거 가지고 다니나? 얘들만 만져, 얘들만 만져. 야! 야! 빼지 걸! 빼지 걸 먹어! 빼지 걸 먹어! 달라 되대 거, 약만 얻어. 마틸러 다일래 우리 우리 안 느껴. 아니 또 누르마 무사판이 질차. 아마 이토 아주 질만 잡자 마일래 또 컴퓨터 관리나. 아다 컴퓨터 다우는 차. 아다 컴퓨터 다우는 차. 꾸꾸레 피사 펜데 비타디라 쿠타키나 파르카 운차. 헬로 가이즈 나마스카 나마스카르 마 카브리 부리. 가이즈 마테 가이즈 우타 고루츠. Yes, yes, you are guys, and I'm the gurus also. I'm a yatibala. Voices. What voices? You. You are a guru. Two voices, Sundari voices. I'm a voice, you know what? I know something. Yes. English outside of the bottom water. Only a country is where they nunta. Yes, I got it full on the ground. My YouTube channel is there nunta. I'm the way I'm not home yet. I'm the type hitting Buddha. I'm like side and knee, not call you nunta. That's your guru. पुरो त अब ब्युटी भएपछि नक्कलीहरूले कुन चाहिँ मन पर्छ नि हामी दुईजनामा दुवै जनाले मन पर्छ दिए गरौँ भने उता मात्र हेर्नुहुन्छ अब के को मन पर्छ तपाईँ लानु मैले सुम्पी दिएँ लदिनँ म तपाईँले टाकी ठगेपछि म जबरजस्ती लान्छु एउटाको दाँतै मिलेको छैन अर्कोको फिजिक्स सिक्स प्याक नै मिलेको छैन उसको दाँत केही पनि मिलेको छैन केटाको पनि सिक्स केटीको पनि सिक्स प्याक मिल्ने हुन्छ त नि ए कोको कोला हुन्छ नि हो कोक हुनु परेन ए अङ्ग्रेजी यसको चाहिँ गाई त हामीलाई हेर्दै हुनुहुन्छ हामी आज गाउँ खाने कथा ल्याएर यहाँहरू माझ आउँछौँ होइन सम्झिँदैन गाउँ खाने कथा खेल्ने तपाईँ सोध्ने होइन यस यस हामी दुईजना आन्सर दिने अनि जिते बापत के पार्छ जिते बापत स्क्रिप्ट नि गाइस मैले अण्डा लिएर आछु के भन्छ अरे एक नै दुई भन्छ एक भन्छ एक इङ्ग्लिसमा अरे अण्डा अण्डा होइन अण्डा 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 यस स्क्रिप्टमा गाइस यो अण्डा उपहार छ कहिले अण्डा देखेको बाबु यिनीहरूको घरमा त कुखुरा पनि छैन कसरी छैन अब यो अण्डा त अब चल्ला निकाल्छु मेरो घरमा पहिला त्यो चिल्ले लानुभयो अब के हुन्छ त अण्डा यो उपहार जित्यो भने हामीलाई दिने म कुखुरा घरमा छैन तर यो अण्डा लगेँ भने मैले जितेँ भने फेरि चल्ला निकाल्छु कसरी निकाल्छौ चल्ला अण्डाबाट चल्ला निस्किँदैन त निस्किन्छ त नि अण्डाबाट कसरी निस्किन्छ ल भनौँ त ओथारो बस्ने ला साँच्ची ओथारो बस्ने कुखुरा त छैन मै बस्छु ओथारो कौली बुढी हाँसो हाँसो ठिक छ मैले पनि जमानामा ओथारै पारेको ठुलो काम गरेर त माथिबाट बसेर थिच्ने त हो चल्ला निस्किहाल्छ नि त कुखुराको माउले चाहिँ कति ठुलो कुरा गरेर काम गरे हो र माथिबाट बस्ने हो कुखुराको माउ जस्तो तातो भएपछि चल्ला निस्किन्छ म आफै ओथारो बस्छु दुईजना त भैँसिज भनेको त कुखुराज पो बिचा बिचामा बोल्ने नै बिचा बिचामा हेलो गाइस अब म सुरु गर्छु जर्नलिस्ट छ उसले अन्डा पाउँछ एकदमै साथले आज अन्डा कसले खानु पाउनु भयो नत्र उहाँहरूले जित्नु भएन भने म आफै स्वयं लहर जान्छु त्यस कारण एक नम्बरको एन्सर छ हात ठाडो पार्नु भन्ने है सबैले ए के अन्सर होइन कि के भन्छ यस प्रश्न एक नम्बरतिर जान्छु म रेडी है गाइस रेडी पूर्वतिर फर्केको गाईको पुच्छर पूर्वतिर फर्केको गाईको पुच्छर कता फर्केको हुन्छ यति सजिलो पनि जान्दैन सजिलो भन्नुहोस् ल पश्चिमतिर होइन होइन मिलेन मिलेन त फिटिङ आकाशतिर होइन हात उठाएर भन्ने आकाशतिर त पानी पर्दा दुगुटा गाईको पुच्छर पो मासतिर हुन्छ त आकाशतिर ए बुझिस फुलन्देको आमा आकाशतिर हुन्छ भुटलाई आकाश होइन होइन मिलन मिलन फेल युआर फेल प्लिज कमन कता फर्किन्छ एस्क्युज तपाईँले कतातिर फर्केको म गाई भए मेरो पुच्छ ए भुइँतिर गाई बनेर
अर्को क्वेसन रेडी गाइड या माथिल्लो घरको न र तल्लो घर बस्छ र के हो कमिला होला कमिला इस कमिला तिमीहरू हो कमिला नरे त हाम्रो दाईको छोरो हाम्रो दाईको छोरो किनकि माथिल्लो घरमा पहिला बस्थ्यो उनीहरूको घर झगडा गरेपछि भएपछि तल्लो मतनमा सारिया छ गोठमै सारिया छ उनीहरू तल्लो घरको नले माथिल्लो घरमा मिलेन कस्तो यन्छ त्यहाँ हाम्रो त दाईको छोरो नरे हो त काउली बुढी होला नरे हो काउली बुढी जे पनि बोल्छ के मुख सिधाइदिनु पर्ने थियो मैले गेम राम्रो भएको छैन है गेम माथिल्लो घरको नरे तल्लो घरमा छ अरे अब एक चान्स मात्र छ पास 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 होइन यु नो गाइड करेला होला ठुक्क यन्त्र दिएको भन्यो म भनिदिनु करेला आङ्लो क्वेसन भन्ने मान्छे नि कस्तो नि मेरो दाँतले बोल्न नमिलेर बुझ्नुहोस् नेक्स्ट क्वेसन गाइस अलिअलि इङ्ग्लिस पनि है तपाईँले नि आउँछ छालाको बन्दुक हावाको गोली भुइँतिर हान्दा नाकैमा पोले के हो नभन्नु त्यस्तो पनि हुन्छ त्यस्तो पनि एन्सर हुन्छ अहिले भन्न लायक लाग्यो क्या भन्नु चाहिँ खोजेको हो के हो त्यो पेट बिग्रेपछि हुन्छ नि के डुका परेको छ नाइ नामले डुका परेको छ ग्यास्ट्रिक हुँदा हुन्छ नि त्यही हो मैले यो कसरी मिलाएँ थाहा छ कसरी अघि यो काम उहाँले गर्नुभएको थियो छालाको बन्दुक हावाको गोली भुइँतिर अन्त नाकामा पोल्यो बेसरी उहाँले त्यो गर्नुभएको थियो मेरो नाक पोल्यो बेसरी म त बिहोस भएको अलिकति गनायो मात्र होइन असाध्यै ल मलाई आरोप लाग्यो हो त नि मैले कहाँ पादेँ हो त अघि बिहान खालको पात पात्नु भएको थियो भन्नुहोस् त यो मैले होइन एउटा कुरा बेसरी त्यो लुकाएर त्यो चोरी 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 पाए त्यो बरु अर्काको पेट बिगार्नु भन्दा यहाँबाट म जानकारी सबैलाई गराउँछु गरेर बरु आवाज निस्क्योस् त्यसले कहिले गनाउँदैन त्यो कहिले गनाउँदैन त्यो लुकी चोरी गरेर त्यो यसो मैले पारेको त हो तर अलिकति अलिकति पारेको पो अलिकति तर त्यसको बा गन्ध कति थियो त्यही अलिकति मात्र छ त साँच्चीकै त्यो गन्ध गन्ध त आन्दोलनमा त्यो पुलिसले छरेको असुल ग्यासले पनि त्यति असर गर्दैन त्यति थियो पोल खुलायो बेसा राम्रो कस्तो नराम्रो पार्नु मेरो अगाडि नपार्नु छैन मजासँग ल अर्को नेक्स्ट क्वेसन बितायो नेपालको दाँत नभएको हिरोनी अनि केटालाई फसाउने हिरोनी कुन हो यो चाहिँ म भन्छु सबै राम्री सुन्दरी अनि केटालाई जालमा पारिहाल्ने हिरोनी कुन हो यो चाहिँ म भन्छु न भन्नुहोस् नेपालकै दाँत नमिलेको सुन्दरी हिरोनी काउली बुढी अनि अत्यन्तै चञ्चल नि केटाहरूलाई फसाइ हिँड्ने फुलन दिएको आमा यो त खोइ उहाँ त राम्री हो म त कति नराम्रो कुरा ल ठिक छ उहाँको पनि एक नम्बर आयो है नेक्स्ट क्वेसन कुन सुन सेतो हुन्छ माइला खालको माइला खालको साइलाको सुन हुन्छ नि हामी पहिला गाउँमा लगाउँथ्यौँ क्या त माइला खालको अहिले पो अब अहिले पैसा कमाउँछ एक नम्बर लगाउँछ माइला खालको सुन सेतो पनि माइला अहिलेको जमानामा एक्काइस क्यारे अठाइस क्यारे अठार क्यारे भन्छ नि त्यो सुन सेतो हुन्छ मिल्यो होइन दुई नम्बर कसरी मिलो अन्डा हो यो त्यसको एन्सर अन्डा हो होइन यो त कहीँ सुने सुने जस्तो लाग्यो लसुन सेतो हुन्छ हो कि होइन भन्नु त लु लसुन सेतो हुन्छ अन्डा फुट्ल हरिहाल्यो नि अहिले मैले हरिहाल्छु नि अन्डा फुट्यो भने ल नेक्स्ट पन्ध्र दिँदैको एक मानो दुलो माथिल्लो दाइले उफ्री उफ्री हाल्ने के हो ल भन्नु त्यो त भात होला
यो एक माना दुलो था त अनि यो त एक मुठी पनि दुलो छैन अनि दाइले हाल्नी भनेर छुके भात चाहिँ आएन दाइ यो त त्यसो भए अन्त माथिल्लो घरको दाइ हो हाल्दाखेरि त यसरी नै हाल्छ गरेर अनि के होला भन्नुहोस् हार्यो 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 पाँच सेकेन्ड बाँकी कत्रो डुलो रे तम्रो दिदीको एक मान हो क्या एक मान हो यत्रो यत्रो डुलो यस अनि त्यो डुलोमा मुसा पनि छिर्छ अब यत्रो भए चाहिँ छिर्न सक्छ मैले त्यो कल्पना गर्दिनँ एक मानाको डुलो रे के एक मान नदुलो माथिल्लो दाइले उफ्री उफ्री हाल्ने के हो माथिल्लो दाइले तल्लो दाइले खोइ अब पास होला हौ फुलन्दैको आमालाई म त पास तपाईँ केटा मान्छे आएन आएन अब गाउँली बुढीले नै गर्छ ल म भन्छु है ढिकी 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 हो त है माथि तल हो त्यो सम्धिनीको दुई नम्बर फुलन्देको आमाको दुई नम्बर टाइफिटिङको एक नम्बर एक नम्बरले जित्नु भएको छ होसियार हुनुहोस् होइन भने अन्डा चाहिँ मैले फिर्ता लानु पर्ला फेरि डुबायो भुइँ सेलुहरूले लामखुट्टामा टोकेर आउने रोग के हो होइन ठेउला त अनि अस्ति मलाई यहाँ टोक्रे त्यो ठेउला निस्केको होइन सम्झिने होइन टाइ फिटिङ लामखुट्टेले टोकेर आउने रोग के भयो त्यसको त खोइ मलाई आएन हौ मच्छरले टोकेर आउने रोग यस जुम्रा पर्नु होला हौ जुम्रा पुले कोन आउँदै छन् बुढा होइन अब पाँच सेकेन्ड बाँकी छ है एक दुई लु फुलन्दे गम्बुट गम्बुट के गम्बुट अहिले के रो आज भन्थ्यो पास हो कसले त अन्त है दुई तिन चार पाँच छ ए छ भइसक्यो जान्दछु म भनिदिन्छु अब जानेर हुन्छ हाल्नु नपरोस् टाइमिङ फिनिस्ड डेङ्गो ए डेङ्गो म त गम्बुट पनि भनेर अघि पुइँ घुम्दै थियो नि अब अर्को हार्ने गोरुको छेर्ने बानी के हो हाम्रो माले गोरु होइन हो त नि हाम्रो माले गोरु अस्ति माथिल्लो घरको सिन्दुर गोरुले हानेको बेसरी हानेको हानेको कि ओह्रालोमा घोसेसो पार्दै काल्ला मुनि झारिदिएको उत्तर पनि यही रहेछ रङ भयो है रङ घुस खुवायो कि क्या हो दुईजना चाहिँ घुस पाएन यता भुस पाउँछ अहिले आँखामा लाउने कुरोलाई गाजल भनिन्छ भने ओठमा लाउने कुरोलाई के भनिन्छ लाली पाउडर होला सम्झिने जाओस् न खै म घस्नु त घस्छु नामै कन्त भएन प्रश्न पो के पो कानमा गाजल आँखामा कानमा गाजल लाउँछन् आँखामा आँखामा लाउने कुरालाई गाजल भनिन्छ भने बाउले लाएको न दाजुले लाएको के थाहा हुन्थ्यो यिनीहरूको खोइ लगाइदिनु म यस्तो कानमा कालो गाजल गाजल के हो गाजल मेरो फिजिक्स नै बिगार्ने नै पर्यो दुईजनाले सिक्स प्याकदेखि सेभेन प्याक निस्केको फिजिक्स म एट प्याक हालिदिउँला नि अहिले ल छ नि तपाईँहरूलाई उत्तर आएन आएन गयो पोटको रातो लाग्ने ए हो त है त्यही त आफै राम्री भन्ने आफै नचिन्ने अब अर्को आउ कुरो हेर्नुहोस् है इङ्ग्लिस बोल्ने जनावर कुन हो सुँगुर यस कसरी लगाउनु हाम्रो सुँगुर पनि यस भनेर सुत्छ हाम्रो सुँगुर तपाईँको सुँगुर कसरी सुत्छ मेरो सुँगुर नो नो भन्दै सुत्छ मेरो सुँगुर कसरी सुत्छ होला तपाईँको वा वा भनेर सुत्छ
कुरा एउटै हो यस नदेव भन्छ सबैजना मान्छे हाँस्छन् कि भनेर त्यतिकै भन्यो सम्झिनेको चार नम्बर टाइफिटिङको एक नम्बर होसियार टाइफिटिङ हारेको अवस्था नाकमा टेकेर कानमा समाउने के हो हेलिकप्टर ठुक्क मिलेन मिलेन टाइफिटिङ हार्यो अर्थ नै वर्त गोविन्द गयो नि त्यही हो नाकमा टेकेर कानमा समाउने के हो आफैले दुईजनाले लगाएको छ म त भन्दिन ए भन्दिनँ अरे ल आफैले मा लगाएको छ यस्तै यत्र यत्र दुईवटा दुलो हुन्छ दुईवटा दुलो होइन नाम भनिदिनुहोस् त्यसरी अन्त क्वेसनको ऊ आउँदैन चस्मा लगाएको चस्मा लगाएको सम्झिनेको पाँच नम्बर टाइ फिटिङको एक नम्बर भएको अवस्था हामी हाफ टाइममा आइपुगेका छौँ वेलकम ब्याक अनि फेरि हामी सुरु गर्छौँ हाफ टाइम सक्यो अब अर्को छ यो झ्याली भयो खाँदैछ हग्दैछ के हो टाइ फिटिङ बाजे होइन अघि अनि खा खाने बित्तिकै टोइलेट चाहिँ किन गएको फुलन्देको आमा चाहिँ हग्दैन अब्न त म नि हग्छु नि है यो भात खाँदैछु तलबाट हग्दैछु आधी त ऊ चेपेरै जान्छ खाने बित्तिकै हात नजुति पहिला टोइलेट जान्छ पछि उयो खाँदै हग्नु पर्यो ऊ त खाएर गएछ होइन ए मिलेन त दुईजना चाहिँ झन् हग्नु मात्रै कहाँ हो र छेर्ने बानी पनि छ आरो छेर्मा त के सिम्पल कुरा हो नि होइन सम्झ नि छ्यारछुर त भइहाल्छ क्या हल्का फुल्का आएन तपाईँहरूलाई पास हो पास हो होइन फेल नजानेपछि त फेल ए फेल म होइन पास गरिदिउँ भने जात अब उखान टुक्का पुरा गरौँ ल जुन गोरुको नाम छैन त्यही गोरुको नाम डट डट के हो जुन गोरुको नाम छैन जुन गोरुको सिङ छैन त्यही होला जुन गोरुको सिङ छैन त्यही गोरुको नाम डट डट के हो बिजुले बिजुले होइन झिल्के होइन हाम्रो बिजुले गोरु होइन हाम्रो झिल्के थियो होइन त्यसो भने के त होइन बिजुले गोरु के हाम्रो गाउँमा त सिङ छैन हाम्रो होइन बिजुले र झिल्के फाइट खेलेको मेरो गोरुले तपाईँको गोरुले जितेको सिङ चाहिँ कसको झारो हाम्रो बिजुलेको झारेको त्यही त कुरो झर्म त मेरो स्यामे गोरुको नि झरेको थियो ए अनि त्यही त मिलेको त नि मिलेन यहाँ अर्कै छ उत्तर लिस्ट जुन गोरुको सिङ छैन उसको नाम त्यही गोरुको नाम डट बिजुले जुन गोरुको सिङ छैन त्यो त्यही गोरुको नाम बिजुले हाम्रो बिजुले गोरु होइन टाइ फिटिङ कठै कति कमजोरी तपाईँ थि उत्तर के त सोचेर उत्तर दिशा हो दिशा पिसाब पनि चमच पिसाब हुन्छ भन्नुहोस् न छिटो के अरे क्वेसन फेरि यो साँच्चीकै हाँस्यो जुन गोरुको सिङ छैन त्यही गोरुको नाम त्यो बिजुले बिजुले अघि मैले मिलाइ जुर्माले होइन होइन पास गरिदिउँ पास तिखे उखान उखान त हो र चाहिँ हामी चाहिँ साँच्चीको उखान हो यहाँ म चाहिँ साँच्चीको तिरमा लागे गोरुले डट डट दियो के हो खाली ठाउँ भन्नु हो जोत्यो होइन गोरुले डट डट दियो बिचमा त्यो दियोसँग मिल्नु पर्यो बिचको खाली ठाउँ भन्नु हो गाईलाई मान्छे गोरुले डट डट दियो के होला खाली ठाउँ भन्नुहोस् सुत्यो होइन झन् मिल्यो झन्दै झन्दै के फुलन्देको आमा हान्दियो होइन के त नि काउली बुढी मिल्दैन पास हो पास पास पाद्यो बनायो कि होइन बनायो नि त अब तुन कुन खालको पात पाद्यो भन्ने हुन्छ है कुरा बुझ्दैन कुखुरा डट डट के हो कुखुरा मुद्दैन कुखुरा मुद्दैन कुखुरा मुद्दैन मुद्दैन
एक दुई तिन चार पाँच छ सम्धिनीको पाँच नम्बर छ फिटिङको एक नम्बर एकदमै कमजोर हिसाबले हारेको अवस्था आइरहेछ उहाँको लागि त ताली त छोक्न मिल्दैन किनभने जम्मा एकदमै उहाँ एकदमै कमजोर अवस्थामा हुनुहुन्छ उहाँलाई के भन्ने कुरो भन्ने थाहा छैन उहाँ साह्रै कमजोर हुनुभयो घरतिर जाँदा वनतिर वनतिर मुख्य हो वन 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 मान्छे होइन हाम्रो गाउँमा लेम लेममा भयो भने त वन मान्छेको उल्टो कुटा हुन्छ अरे त हामी होइन जङ्गलमा फेरि पनि प्रश्न म यसको जवाफ दिन्छु नदिनुहोस् के अरे क्वेसन कति सोध्यो हतेरि सोध्ने मान्छेलाई अलि सुखले सोध्न दिनु नि घरतिर जाँदा वनतिर मुख वनतिर जाँदा घरतिर मुख्य हो फर्सी होला अब अर्को क्वेसन नेक्स्ट गाइज मान्छे बिरामी हुँदा अस्पताल जान्छ भने अस्पताल ए आपत पर्दा कहाँ जान्छ टोयलेट टोयलेट यस नम्बर आयो त्यो त मैले अगाडि नै जानेको थिएँ मैले भन्नु पाइनँ ठडाएर भन्नु पर्यो नि औँलाई ठडाएर हुन्छ औँलाई सिधा पार ठडाऱ्यो भने यसरी कुन हो कुन तरिका छ यो यसरी विदेशमा सबैभन्दा चलेको नेपाली गीत कुन हो बेलाउती पाक्यो अनि विदेशीले बेलाउती पाक्यो भनेर गाउँदा कसरी गाउँछ त्यो त उहाँहरू डर्छ घरलाई थाहा त्यो भने मात्र नम्बर आउँछ नत्र आउँदैन आदि नम्बर आदि पनि आउँदैन बेलाउती पाक्यो सुन्तला चाहिँ तपाईँ गाउनुहोस् त बेलाउती पाक्यो बेलाउती पाक्यो गाउनुहोस् त गाउनुहोस् त पाक्यो तपाईँ गाउनुहोस् बेलाउती पाक्यो अलि बुझाएर भन्नुहोस् न विदेशीले जस्तो गरेर गाउनु विदेशीले विदेशीले कसरी गाउँछ बेला म गाउँछु ल बेला पाक्यो मिलेन तपाईँ गाउनुहोस् बेलाउती पाक्यो हो मिल्दैन चाहिँ बेलाउती पाक्यो गाउनु त तपाईँ आयो नि बेलाउती पाक्यो लगाउनु त फुलाउँदैको आमाले गाउनुहोस् त फेलाउती पाक्यो कहाँ पाक्यो त्यो होइन त दर्शकहरूलाई थाहा छ नभन्नु म त उहाँ तपाईँको एक नम्बर मात्र छिटो हाल्नुहोस् ल फेलाउती पाक्यो हतारी मिल्यो त तपाईँ गाउनु म गाउँ ल तर म इङ्ग्लिस जान्दिनँ क्या दुईजनाले नि पाउँदैन आधी आधी दिन्छु हामीले दुईजनाले बराबर एउटा जित्यौँ होइन त्यो अन्डा चाहिँ माथि आकाशमा फ्याँक्दैन भुइँमा झरेपछि जसले छिटो टिप्छ उसको हुन्छ कुन चरा दुखी हुन्छ कुन चरा ढुकुर होला होइन कुन चरा होइन डाफे होला डाफे त राष्ट्रिय जनावर हो ए तपाईँ कस्तो कमजोर राष्ट्रिय जनावर यस्तोलाई मैले मेरो क्विज कन्टेन्टमा ल्याएर गलत गरेँ क्या तपाईँलाई हराउनु भनेर मेरो टिमबाट त्यहाँ बुझिहारेर यिनलाई त मार्नु पर्ने मलाई त सक्दैन ए भनेपछि बिचरा होला उसको नम्बर पनि आएछ नि बिचरा दुखी छ फुलन्देको आमाको फेरि नम्बर केही पनि जान्दैन चार महिना खाएर दुई महिना खेल्नु मात्रै जानेछ ल फेरि कुन रानी सुतिरहन्छन् त्यो त राजाको बुढी होइन राजाको बुढी रानी होइन त होइन कुन रानी सुतिरहन्छ चिकन बिरयानी होइन कुन रानी सुतिरहन्छ किन तर्स्या
चिकन बिरयानी खानु भएको है राजाको रानी हुन्छ राजाको बुढी होइन के हुन्छ त सिरानी सिरानीकै अवार्ड दिनुपर्छ फुलाउने कामलाई अब अर्को क्वेसन नेक्स्ट क्वेसन ल लास्ट क्वेसन इट इज द लास्ट क्वेसन गाइस ओके कुन कोडको गोजी हुँदैन मेरो पेटी गयो नि गोजी छैन गोजी छैन यो कोटको त गोजी छ एक्सक्युज मि यो कोटको गोजी छ है पेटीकोटको गोजी हुँदैन हो कि होइन अहिले पेटीको लाएको भए पो थाहा हुन्छ त उसलाई त म त सुरुवालै लाउँदैछु नि अब पेटीको फुकालेर सुरुवाल पनि इजार नभएको लाउँछ उसले त बिमले हुप्सियोले खिलेर त्यो त्यो कुर्दा त्यो हुप्सियो अब अस्ति तपाईँको सुरुवालको हुप्सियो फुस्केर यसो गरेर घोचेको याद छ अनि चुइगमले तासेर लाउँछ फुलन्दै काममा पनि पेटीको मान्छे हाँस्छ कि भनेर त्यस्तो कुरा चाहिँ मैले धेरैवटा सोचेको थिएँ तर सकियो ल मेरो एउटा मेरो म पनि एउटा क्वेसन सोध्छु ल कुकुरले पिसाब फेर्दा भित्तातिर खुट्टा किन फर्काउँछ पिसाब फेर्ने ठाउँ नपाएर तपाईँ बाँध्नु त्यो त त्यो त्यो पुरुष निको फ्यान हो अनि एक्सन गरेको होइन होइन किनकि कुकुरले पिसाब फेर्दा पर्खालमा फेर्छ अनि त्यो पर्खाल गिलो भएर त्यो पिसाबले भिजेर गिलो भएर यसो गर्छ नि यसो गर्छ त्यो चाहिँ पर्खाल पिसाबले पर्खाल भिजेर ढलेर मलाई लाग्छ भनेर त्यो पर्खाल छेली हो कुकुरले बुझ्यो झन्डा ज्या किचनको फ्यान चाहिँ भन्ने त्यसो भए त्यसो भए म राजेश हमालको फ्यान है गर्दै पिसाब फेर्नु त अनि या गर्दै पिसाब फेर्नु त खुट्टा ठडाउनु मिलेन फेरि कुकुरले पैसा मेरो त्यस्तो हुनुपर्छ अनि बाहिर हिँड्ने भुसिया कुकुरले खुट्टा ठडाएर मुच्छ भने घरको कुकुरले किन मुच्दैन खुट्टा ठडाएर घरमा पालेको कुकुर अनि बाहिर यत्तिकै छोडिदिएको कुकुरले खुट्टा ठडाएर मुच्छ भने घरको कुकुरले मुच्दैन किन ल एन्सर दिनु पानी नपिएर होला त्यो त घर धनीले कुट्छ भनेर के भन्यो र घर धनीले पिट्छ भनेर किन तिम्रो तस्बिर मलाई निको लाग्छ हो माया हो माया हो माया हो रिमाई हो रिमाई हो रिमाई हो माया हो न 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 माया मिठो पिरो हुन मामा चाउमिन हो र माया मिठो पिरो हुन तिमीलाई धेरै माया गर्छु पार्दिन मारुन पारिन मारुन म त गरिसकेँ दिमाग सोच्दा सोच्दा थ्याङ्क यू म यहाँ कसले जितो भन्नु परेन दर्शक श्रोतालाई ए दर्शक श्रोता मैले अझ छैन क्विज कन्टेन्ट ल्याएर आएको थिएँ म इङ्ग्लिस जान्दिनँ मि बिग्रियो भने छैन मिलाएर भनिदिनु कन्टेन्ट भन्छ कि के भन्छ अरे क्विज कन्ठ हेर्दै हुनुहुन्छ क्विज कन्ठ सकिसकेको छ त्यसकारण आज को विजेता हुनुभयो यहाँले अनुमान त लगाइसक्नु भयो होला तपाईँ होइन के फुर्ती दियो आजको विजेता 1 2 3 4 5 6 7 8
आधा कॉपी जाता दर्शक श्रोता आती सक्नु भएको छ ढुक ढुक भएको छैन छैन किन हजुर किन ढुक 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 भएको छैन कसले जित्छ भनेर म त सन्तोकी मान्छे हारे पनि जिते पनि तपाईँलाई ढुक ढुक हार्नु मात्र खेल होइन जित्नु पनि खेल हो ए जित्नुमा के पो हतियारी जित्नु मात्र खेल होइन हार्नु पनि खेल हो ल त्यस कारण आजको विजेता हुनुहुन्छ गाइज पत्ता लगाइसक्नु होला यहाँले होइन टाइ फिटिङ म्याच आजको विजेता आजको विजेता आजको विजेता आजको विजेता आजको विजेता आजको किन तपाईँले गाह्रो भयो यो त मर्छ अहिले पानी छैन खानुलाई होइन जसले जिते पनि अन्डा त मेरो हो नि त तपाईँको होइन अन्डा कुखुराको हो कुखुराको यस भाले के पठेको भालेको भालेको अन्डा त यस्तो हुँदैन त ए हो त ए साँच्ची पोथेको पो के हो त्यस्तो भाले म त बिर्सेछु क्या आजको विजेता हुनुहुन्छ कसको कसको भएको है मेरो प्यान गर्छु ए ए है खोइ ए त्यो घुस फुलन्देको आमाले काउनी बुढीलाई घुस खुवाएर जिताएको ए दर्शक छोरो त हाल्नु नपरास है ए हातमा हाल्नु छ हात हाल्नु नपर फेरि करेन्ट लाग्ला है करेन्ट म लगाइदिन्छु लु झगडा पान लाग्नु भयो क्या तपाईँहरू साँच्चीकै हुन्छ कुन झगडा हुन्छ आजको विजेता हुनुहुन्छ आजको विजेता हुनुहुन्छ मेरो मन ढुक ढुक पर्नु क्या आजको तपाईँ किन रुनु भयो पर्पु उठ्नुहोस् केही भए मैले जित्ने त्यति कटेर त झरेको बेजी आजको विजेता हुनुहुन्छ आजको विजेता हुनुहुन्छ फुलन्देको आमा या वो पेटको लाउनु पेटको या के भो मैले जितेँ नि त किन फुलन्देको आमाले जिते जान्नु पऱ्यो नि त पेटिकोट लाउनु पऱ्यो जित्नलाई त पेटिकोट कुन कोटको गोजी हाम्रो नियम कानुन नेपालको नियम कानुन कडा छ त्यस कारण हाम्रो देशमा पक्षपात हुँदैन हुँदैन त्यो कुरा सबैले बुझ्छ हाम्रो देशमा पक्षपात भएको भए टाइ फिटिङ बुढाले जित्थ्यो तर हाम्रो देशमा पक्षपात चोरी डकैती केही पनि हुन्न त्यस कारण फुलन्देको आमाले जित्नु भयो बुझ्नु हात हाल्नु मिल्छ नि त यसलाई त अन्डा म दिन्छु छोरी मान्छे भनेर मात्रै अन्डाले मान्छे हालेर मरेको समाचार फेर्न फिस्सा हालेर म फेरि टल्ला चाहिँ यता बोक्ला फेरि होइन यिनीहरूले मार्छ कि के यो अन्डा एक दुई तिन चार पाँच एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस कति धान्न भयो अब पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस सत्ताइस यो के पारा हो कति धेरै अन्डा रहेछ त ल आजको हाम्रो भिडियो आजको छैन अन्डा अन्डा प्रतियोगितामा अन्डा आज अन्डाको यस अन्डा प्रतियोगिता फुलन्देको आमा आजको यस अन्डा प्रतियोगितामा फुलन्देको हुनु भएकोमा फुलन्देको आमालाई हाम्रो सम्पूर्ण दर्शक श्रोताको तर्फबाट हार्दिक बधाई साथै टाइम फिटिङ बुढा र काउली बुढीको हातबाट यो अन्डा उपहार हस्तान्तरण गरिन्छ काउली बुढीले पनि खानु पाउँछु भनेर होला नि म लान्छु यो त
जनसंक्षरता अन्डा प्रतियोगितामा आदरणीय फुलन्दाको आमाले चाहिँ नि अन्डा उपहार जित्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना, सायद हार्दिक थाली पनि हामी ज्ञापन गर्न चाहन्छौँ। साथसाथै यो अन्डा उहाँलाई टाइफिटिङ बुढा र काउली बुढीको हातबाट हस्तान्तरण गर्न हार्दिक अनुरोध। यो यस्तो गर्नुहोस् न, फोटो ल, यो चाहिँ नि यहाँले चाहिँ नि अझै अर्को वर्ष फेरि अन्डा जित्नु होला। मेरो आज 30 अन्डा छ, भोलि 60 जित्नु, 60 त फेरि 100 जित्नुहोस्। तपाईँ सधैँ हारिरहनुहोस् किन जित्नु, हार पनि जित्यो फेरि हार पनि जित्यो तर अन्डा मिल्दैन नि त। सम्झिने हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ? आजको रमाइलो भन्ने कुरा हामी एकदमै धेरै पछाडि पछि आज हामी आज धेरै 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 वर्षको अन्त धेरै वर्ष होइन धेरै समयको अन्तरालपछि आज हामी सम्झिने सम्झिने एउटा भेटघाट वर्ष र धेरै धेरै समयपछि ल धेरै समयको अन्तरालपछि आज सम्झिने सम्झिने हामी भेटघाटको क्रममा यसो रमाइलो गरौँ न त। रमाइलो गर्ने पनि कुन विषयवस्तु हामी तत्काल सोच्न सकेनौँ, तर पनि यसो तपाईँहरूले इन्जोय लिनुभयो लिनुभएन थाहा छैन, तर आई डोन्ट नो इन्जोय भन्ने कुरा आफै सेल्फ लिनुपर्छ। तपाईँहरू मनमा रमाइलो शान्ति हुनुहुन्छ, आफै रमाइलो लाग्यो होला, हामी त धेरै इन्जोय गरौँ आज तपाईँहरू आशा छौँ, तर पनि हामीले रमाइलो हामीले त लियौँ लियौँ, तर पनि हाम्रो रमाइलोले गर्दा तपाईँहरूलाई हल्का कतै कतै मनतिर रमाइलो लाग्यो होला भन्ने पूर्ण आशा राखेको छु। र साथमा हुनुहुन्छ आज हाम्रो टाइपिटिङमा चाहिँ एकदमै मिलनसार साथी हुनुहुन्छ होइन, आज हाम्रो क्यामरा यदि हरेक कुरामा साथ दिनुहुने आदरणीय दाजु गुरु भोटिया दाई, उहाँलाई पनि गुरु भोटिया दाई लगायत हाम्रो सम्पूर्ण हेर्ने भाइ लगायत हाम्रो सम्पूर्ण दर्शक श्रोतालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीलाई माया गरिदिनुहोस्, मन बनाइदिनुहोस्, कमी कमजोरी औलाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हजुर जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोस्, नराम्रो नमानिदिनुहोस्, हस्त धन्यवाद। अब बोल्ने क्रममा कतिपय अब मिस्टेकहरू पनि हुन्छ है, मिस्टेकहरू पनि बुझेर साथ दिनुहोला प्लिज, माफी चाहन्छौँ हामी है, यसो रमाइलोको लागि मात्रै अहिलेको लागि बिदा हुन्छ। ल, सेयर पनि ठोक्दिउँ।